लहरे तरकारी बालीमा थुप्रै किसिमका समस्याहरू देखा पर्दछन्, जसमध्ये फलको झिङ्गा अर्थात् फ्रुट फ्लाईले धेरै ठुलो नोक्सानी पुर्याउँदछ। त्यसको नियन्त्रणको लागि सजिलो र प्रभावकारी प्रविधि फेरोमोन ट्र्याप अर्थात् मोहिनी पासो स्थानीय स्तरमै गराउने सम्बन्धमा जानकारी गराइएको छ। फेरोमोन ट्र्याप बनाउँदा सर्वप्रथम प्लास्टिकको खाली बोतलमा तलमाथि हुने गरी चारवटा प्वाल पार्नु पर्दछ। त्यसपछि उक्त बोतलको बिर्कोमा तारले मसिनो पारी प्वाल पार्नु पर्दछ। तारको तल्लो भागमा कपास दुई भागमा बाँडिने गरी बाँध्नु पर्दछ। त्यसपछि कपासको एक भागमा तिन चार थुपा मालाथिनको झोल राख्नु पर्दछ र अर्को भागमा तिन चार थुपा टुलियर राख्नु पर्दछ। त्यसपछि भरिएको सर्फ पानीलाई बोतलको आधा भाग हुने गरी राख्नु पर्दछ। बाँधिएको कपासलाई बोतलभित्र प्वाल नजिकै पर्ने गरी झुन्ड्याउनु पर्दछ। उक्त तयार पारेको फेरोमोन ट्र्याप अर्थात् मोहिनी पासोलाई बालीको घनत्व र क्षेत्रफल अनुसार लहरे तरकारी बारीमा राख्नु पर्दछ। यो फेरोमोन ट्र्याप अर्थात् मोहिनी पासोमा सम्पूर्ण भाले झिङ्गाहरू मर्ने हुँदा संसर्ग नभएका पोथी झिङ्गाहरूले पारेका अन्डाबाट अर्थात् औसा विकसित नहुने हुँदा यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ।